नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई चना चटपटी बनाएर देखाउँछु। चना चटपटी बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु उसिनेको एउटा टमाटर र तातो पानीमा डुबाएर राखेको सुकेको खुर्सानी। अब म यसको चाहिँ पेस्ट बनाउँछु। यो पेस्ट पनि रेडी भइसकेको छ। मैले चाहिँ मिक्स गर्नको लागि यस्तो जग लिएको छु। अब यसमा थोरै चाउचाउ, दालमोठ, मसिनो पारेर काटेको प्याज, टमाटर, उसिनेको आलु, हरियो खुर्सानी अनि रातभर भिजाएर राखेको चना र केराउ पनि राख्ने। त्यसपछि मैले बिरे नुन र रातो धुलो खुर्सानी राखेँ। यो चाहिँ आफ्नो स्वाद अनुसार राख्न सकिन्छ। अनि मैले लिएको छु यो भुटेको जिरा पाउडर। यो जिरालाई चाहिँ मैले एकैछिन तावामा भुटेर अनि पिसेर लिएको हो। त्यसपछि काँचो तोरीको तेल पनि राख्ने, काटेको हरियो धनियाँ, अघि बनाएर राखेको टमाटर र खुर्सानीको पेस्ट पनि राखेँ। मैले यो टमाटर र खुर्सानीको पेस्टमा चाहिँ कागतीको रस पनि मिसाएको छु। यहाँहरूले चाहिँ छुट्टै कागतीको रस पनि राख्न सक्नुहुनेछ। अब यसलाई एकपटक राम्रोसँग मिक्स गर्ने। चटपटेमा टमाटर र खुर्सानीको पेस्ट राख्दाखेरि चाहिँ चटपटे ग्रेभी बन्नुको साथै राम्रो कलर पनि आउँछ। अब यसमा यो भुजा मुरी पनि राख्ने र अब यसलाई एकपटक फेरि राम्रोसँग मिक्स गर्नुपर्छ। अब हाम्रो यो पिरो अमिलो चटपटे चाहिँ खानको लागि रेडी भइसकेको छ। मैले चाहिँ यसरी कागजको कोन बनाएर चटपटे राखेको छु। मलाई आशा छ यहाँहरूलाई यो चटपटे बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।